হটাই আলি দিদি। হয় না আছে, আমি কাছে রে যো আজি ইউ মালদিরাম মালদিরাম মানে জগা মারাইছে না সময় অতি অতি নে রাম রে জগা দে মুনি দেখতে রে সব প্লেন হয় না শিলিগুড়ি এই ওদলা বাড়ির হলো ওটলা বাড়ি কথা কথা ও কি কি বাড়ি ও হয় না আমি সে কানি হইছি ইউ মালদিরাম কো টি স্টেট রে না মালদিরাম টি স্টেট রে এই স্কুল হবে ইউ রাজ ডাল্লাই টি স্টেট রে স্কুল আছে না মুনি মুনি আবার আঁখালে তো অসমাই দামি দেখি রাখছে না ফোনলে জাস্টিফাই করতে না এই ফোনলে জাস্টিফাই করে না ইয়ার কিলে জাস্টিফাই করতে নি ভিউ আছে বন্ধ নি আফি আইন মরে আফি আইন মতে না তো গাইস নো আমি মঙ্গপু রে দেখে দিয়ে কত লাখ পঞ্চাশ হতো মঙ্গপু তো কেন পড়তে হবে দেখবে না এটা মঙ্গপু না ইউ পর দেখতে রেখো ইউ ডোম শেপকো ইয়ে যে কি ভাঞ্চ থামডাঁড়া ও তেসক তল লাটপঞ্চার ইউ লাটপঞ্চার চাই বডাই ভিউ কি ভরে বডনেস চাই বডস নেস্ট বডস নেস ভে না ত্যাঁ কি কি চরা আউদ না ত্যাং মু নিজে পর দেখতে রেখো যে কি উইসর হো আলডাঁড়ার হো এটা দেখবে না হলানি দেখি কেন দেখছ দেখবে না ত্যাঁ আলডাঁড়া দেখতে রয়েছ না त्यसरी अब खासै भन्नुहुन्छ है अब क्यामेराले चाहिँ जस्टिफाई गर्दैन रहेछ त्यो कुराहरू जतिसक्दो चाहिँ आएर हेऱ्यो भने चाहिँ अब अति नै राम्रो भ्यू कस्तो भन्दाखेरि चाहिँ अचम्मै नि अब यो त पहिरो जाँदै रहेको चाहिँ देख्दै रहेछ त्यहाँसम्म चाहिँ क्या अब मैले सुनेको भरमा त क्या पुरै हात्तीहरू चाहिँ पुरै झुन्ड झुन्डै आउँछ अरे क्या त्यहाँनिर किनभने त्यहाँ मुनि चाहिँ अब सिधै प्लेन्सबाट यस्तो यस्तो पसेको रिभर साइडको क्या त्यहाँबाट चाहिँ उँदो उयो हुँदो रहेछ नि त मधेस पनि स्टार्ट भयो त्यहाँबाट त त्यहाँ यो चाहिँ टी स्टेट रहेछ होइन टक्कै एउटा गाडी पनि जाँदैछ भर्खर स्कुलहरू पनि लाग्नु थालेछ होइन कस्तो चाहिँ हरेस भइरहेको होला नानीहरूलाई यहाँ त स्कुल लागिरहेको छ नानीहरू पढिरहेको छ त मेरो ब्यागमा चाहिँ को छ रेसब्जु होइन ड्युटीबाट चाहिँ डाइरेक्ट अब हल्का तिमीहरूलाई एउटा सानोबाटै क्लिप है रमाइलो है हल्का रमाइलो आइज होइन आज हामी कहाँ छ अरे मल्दिराममा होइन म र मेरो जो जो भनौँ न खै हो भ्यूमा जो जो छ होइन ऋषभ तामाङ नाला मिन नाला नाला हो एनिवेज गाइस होइन हामी चाहिँ आज कहाँ छ अरे मालदिराम मालदिराममा होइन यो मुनि तपाईँले देख्दै गर्नुभएको चाहिँ यो चाहिँ दिस इज प्लेन्स मानन्दहरू होला है मानन्दहरू होला है सबै प्लेन्स देख्दो रहेछ होइन यो चाहिँ यहाँको टी स्टेटहरू रहेछ हो तल भाइले पानी बोकेर जाँदै अङ्कल हो अङ्कल हो खालि जर्किनहरू बोकेर यहाँ गाउँ ए यता रहेछ नि त गाउँ उमुनि खै ऊ पिछे यता लेफ्ट भएर तिम्रो उमुनि उमुनि गाउँ रहेछ नि त त्यहाँदेखि यता गाउँहरू पनि रहेछ होइन भ्यू चाहिँ अति नै अब कस्तो भन्दा दामी होइन यो मुनि यो यो दिग्दीहरूको डाँडा चाहिँ डाँडाहरू चाहिँ उयो रहेछ होइन के भन्दाखेरि चाहिँ आलडाँडा रहेछ यो थाम डाँडा रहेछ होइन त्यहाँदेखि यो यो अझै देख्दै रहेको चाहिँ पान्बु हो पान्बु नै हुन्छ जस्तो हेर्नु त पन्बु हो त्यहाँदेखि यो मुनिको हल्का गाउँहरू चाहिँ त्यो लामाहट्टा ए लामाहट्टा भनेर के भन्छ लाटपञ्चर रहेछ देन दिस गोज डाउन टु सिमरिङ यहाँ मुनिको चाहिँ ठिकै थियो भन्नु त जो पुरै त्यो मुनि चाहिँ क्या यो जुन देख्दैछ नि यो मुनितिर चाहिँ यो मुनि चाहिँ डल्लै लेक थियो अरे क्या पहिला पहिला चाहिँ अन्त यो जुन ल्यान्डस्लाइड भयो नि त्यसले चाहिँ डल्लै पुरेको अरे कत्रो गएको छ ल्यान्डस्लाइड पनि ल्यान्डस्लाइड पनि अब अचम्मै नि छेउमा चाहिँ कत्रो होला यहाँबाट त्यो कत्रो ठुलो देखिरहेको छ है त्यही त हामी चाहिँ सिधै ड्युटीबाट होइन खासै एक्चुली भन्नुपर्दा चाहिँ यहाँ चाहिँ हाम्रो सानोबाट काम थियो ड्युटीबाट होइन परेर चाहिँ आउँदाखेरि चाहिँ यो भ्यू देखेर चाहिँ अब तपाईँसित हल्का सेयर गरिदिएको नि यो उता उता गयो नि यो माथि माथिको जुन तपाईँ डाँडा देख्नुहुँदो रहेछ होइन यो डाँडा चाहिँ सबै कर्सिङ पर्दो रहेछ हो त्यहाँदेखि टक्कै हुँदै प्लेन्समा चाहिँ जाँदो रहेछ नि त मैले चाहिँ कस्तो भनेको आउनु चाहिँ कति खेप आएको थिएँ कि यो जग्गा नोटिस चाहिँ गरेको थिएँ नि यो अब उयसहरू देख्छ भनेर क्या त्यो रिभर साइडहरू पनि देख्छ भने मलाई त रोहिणीबाट आएको जस्तो लागिरहेको छ बेलुका चाहिँ कस्तो दामी देख्छ होला नि
अब कोही आउनु चाहन्छ भने चाहिँ होइन सिधै मङ्पू हुँदै जोइघाटहरू हुँदै टक्कै आएर चाहिँ मानाहरू हुँदाखेरि चाहिँ सिधै यहाँ माथि के भन्ने माथि हावाडाँडा है हावाडाँडा अँ हावाडाँडा आउनुभन्दा चाहिँ अलिक मुनिबाट यस्तो पस्ने गोलाइ रहेछ त्यहाँबाट चाहिँ टक्कै पस्दा हुन्छ हावाडाँडा रहेछ नि त तामाङ है के भन्नु छ तपाईँलाई तपाईँलाई यो जग्गामा आएर कस्तो लागिरहेको छ के भन्नु चाहिँ यहाँ आउनेहरूलाई चाहिँ बाइक लिएर आउनु कि गाडी लिएर आउनु कि यहाँ आउनेहरूलाई चाहिँ म कुरा टालेछ भन्छु हो यहाँ आउनु चाहिँ तर बाइकमा मजा आउँछ यहाँ आउनु चाहिँ भ्यूै हेर्नु न अन्त बाइकमा चाहिँ मजा आउँछ यहाँ आउँदा गाडी दामी भ्यू त अब खराब छ नि त छैन होला क्या कहीँनिर अब बेलुका झन् अब मैले देखेको छुइनँ कस्तो छ भ्यूहरू होइन उता त उता यो देख्दैहरूको त कतै दामी हुन्छ अरे उताले भन्दैछ त माथि झिल्ली हुन्छ क्यामेराले पनि जस्टिफाई गरेन मेरो होइन भोलि अस्ति होइन यो डिएसएलआर ल्यायो भने पनि हुँदैन हौ यो मुनिकोहरू देखेको सबै प्लेन्स देखिरहेको छ आँखाले त भ्याइरहेको छ होइन तर के गर्न फोन यस्तो क्यामेरा हुँदैन रहेछ होइन ठिकै छ यहाँ दुई तिनवटा घरहरू पनि रहेछ पर ब्रिटिस खालको घरहरू टाइपको पनि रहेछ लाइक दिस वान होइन होइन यहाँ कुरो पनि टाल्ले छ होइन कसलाई टाल्यो कुरो कसलाई विचार मजाको जग्गा रहेछ दामी है भन्नै पर्दो रहेछ यो गोला हेर न कत्रो गोला फेरि यत्रो ठाडो कलामा अब नुब नुब उयसहरू चाहिँ होइन राइडरहरू चाहिँ नआएम हुँदो रहेछ खासै भन्नु यत्तिको हुँदो रहेछ यो गोलामा पानबुधरी देखिदिँदो रहेछ नि जो सिधै ड्युटी नगरेको आज कहाँ छ रे दाजु हामी के अरे कोठी डाँडा मालदिराम मालदिराम तपाईँले त मुखमा चाहिँ के चेपेको छुर्पी केटाहरू यहाँ काम गरेर छ तपाईँ रह्यो जो जसलाई त्यो त पाउँदा